Swastik tutorial or follow now. स्वस्तिक ट्युटोरियलमा आज म हजुरहरूलाई स्वस्तिकमा कसरी प्रोडक्ट र प्रोडक्टको पनि इम्पोर्ट कसरी गर्ने एक्सेलबाट भनेर सिकाउँदैछु। फर्स्ट अफ अल त्यसको लागि हजुरले अब यस्तो सिक्नु पऱ्यो होइन। त्यसको त्यो कम्पनीसँग जस्तो तपाईँले प्रोडक्ट या प्रोडक्टको पनि इम्पोर्ट गर्न पर्ने होइन। त्यसको लागि फर्स्ट अफ अल हजुरले हाउसकिपमा जानु पऱ्यो। तपाईँको खोल्ने बित्तिकै अप्सन आइहाल्छ हाउसकिपमा। हाउसकिपमा गएपछि यहाँ तपाईँको इम्पोर्ट एन्ड एक्सपोर्ट डाटा भन्ने अप्सन हुन्छ यसमा हजुरको होइन। अनि इम्पोर्ट एन्ड एक्सपोर्ट डाटामा गएर हजुरले यहाँ तपाईँको यहाँ अप्सन हुन्छ यहाँ इम्पोर्ट फ्रम एक्सेल भन्ने खाले हुन्छ हजुरको होइन। इम्पोर्ट फ्रम एक्सेलमा जानु हजुर। इम्पोर्ट फ्रम एक्सेलमा गइसकेपछि हजुरले तपाईँले यहाँ अप्सन दिन सक्नुहुन्छ यहाँ लेजर पार्टी ओपनिङ प्रोडक्टको ओपनिङ हजुरको हजुरको अप्सन हुन्छ हजुरको होइन। र तपाईँले जुन चाहिन्छ त्यस्तै इम्पोर्ट गर्न सक्नुहुन्छ हजुरले यहाँ एक्सेल खालबाट। त्यहाँदेखि प्रोडक्ट भयो। प्रोडक्टको अब तपाईँलाई सुरुमा यो फर्मेट चाहिने हुन्छ हजुरलाई होइन। जुन फर्मेट छ हजुरलाई यो फर्मेटमा चाहिँ भर्नुपर्ने हुन्छ। अनि फर्मेटमा त मात्रै एक्सेलमा इम्पोर्ट हुन्छ। तपाईँले फर्स्ट अफ अल त्यही हेरेर मैले यो फर्मेटको फर्मेट डाउनलोड गरेँ मैले डाउनलोड यसलाई म डेस्कटपमा राखिहाल्छु। आरओबिसिटी प्रोडक्ट नेम भनेर सेभ गरेँ मैले। यसरी मैले सेभ गरेँ। अब मैले डेस्कटपमा आएँ। जुन प्रोडक्ट नेम भन्यो हजुरको यहाँ फोल्डरमा सेलेक्ट गरौँ। फर्मेट आएन यसलाई क्लोज गरिदिन्छौँ। फर्मेट आइसकेपछि फर्स्टमा हजुर जस्तो मैले अब यहाँ हजुरको लागि फर्मेटमा भर्नुपर्ने मेन कुरो के हो भन्दा तपाईँको फर्मेटको अप्सन आइरहेको छ हजुरको कोडमा 1 2 3 राखिदिनु हजुरले। अनि प्रोडक्टको नेम राखिदिनु प्रोडक्टको नेमकै राख्ने होइन। जस्तो मैले यहाँ राखेँ कम्प्युटर पियुटिई कम्प्युटर भन्ने नाम राखेँ होइन प्रोडक्टको नाम मेरो। अब युनिट कुन युनिटमा बेच्नुहुन्छ जस्तो मैले कम्प्युटर 30 बस्छ पिस हो। अहिले त्यो युनिट पनि छ भने हजुरको अल्टर गर्न पनि सक्नुहुन्छ हजुरले होइन। अनि अल्टर युनिट छैन भने अल्टर युनिट नराख्नु हुन्छ हजुरले। जस्तो मैले अल्टर युनिट छ भने राखिदिने नभए छैन बक्स राख्छु भनेर जस्तो मैले बक्स राखिदिएँ। अनि जुन तपाईँको छ त्यही कपी गरेर राखिदिएँ। अब कन्भर्जन सरी कन्भर्जन अल्टर युनिट पिस राखेँ है। अब कन्भर्जनमा चाहिँ एउटा पिसको चाहिँ कति बक्स एउटा युनिटको मतलब कन्भर्जन भनेको चाहिँ अब कति हुन्छ होइन। एउटा बक्समा चाहिँ कति पिस हुन्छ हजुरको त्यो राख्ने हजुरले होइन। अब ग्रुप छ भने ग्रुप राख्न सक्नुहुन्छ। जस्तै मैले कम्प्युटर राखेको थिएँ। यसलाई पनि अब मैले ग्रुप छ भने राख्न सक्नुहुन्छ नछाइन भने नराख्नु सक्नुहुन्छ हजुरले। जस्तो मैले पनि कम्प्युटर राखिदिन्छु नि कम्प्युटर भनेर राखिदिएँ। कम्प्युटर पार्ट भनेर राखिदिन्छु। अनि सब ग्रुप छ भने जस्तो इन्भेन्ट्री प्रोडक्ट हो कि सर्भिस आइटम होइन। अब इन्भेन्ट्री प्रोडक्ट भएर यो मेरो जुन मैले सेल्स रेट अब सेल्स रेट अब तपाईँको पर्सेन्ट रेट चाहिन्छ भने हजुरले हाल्न सक्नुहुन्छ। अब सेल्स रेट जस्तै मैले यहाँ 100 हालेँ पर्सेन्ट रेट 100 र सेल्स रेट मैले 100 हालिदिएको होइन। त्यसरी भयो हाम्रो सेल्स रेट होइन। अब यो अप्सनले मैले सार्दै भने तपाईँको यहाँ अब अप्सन छ धेरै कुरा जस्तो अब तपाईँले यो पिफो वाइज हुन्छ कि लिफो लिफो हुन्छ नि हजुर पिफो यहाँ याप राख गरिदिनु र याप राखिदिनु। ब्याच छ भने ब्याचमा यस गरिदिनु। ए छ भने यस गरिदिनु नभए नि म्यान गरिदिनु हजुरले न। अब प्रोडक्ट रेट चाहिएन हामीलाई ग्रुप चाहिएन अप्सन चाहिएन सर्ट नेम अप्सन पनि चाहिएन मलाई। अब तपाईँलाई सर्ट नेम अप्सन नै कुनै राख्नु छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अप्सन मेनली तपाईँले भन्नु पऱ्यो भने कोड भन्नु पऱ्यो प्रोडक्टको नाम भन्नु पऱ्यो कुन युनिट युनिट हेर्नु पऱ्यो हजुरले होइन। अनि तपाईँले कुन सर्भिस आइटम हो कि इन्भेन्ट्री आइटम हो यो छुट्याउनु पऱ्यो हजुरले। त्यति गरे पुग्छ हजुरले। जुन तपाईँको यहाँ यो फर्मेट अब के हो कसरी भन्ने हो मलाई केही थाहा भएन भने तपाईँले यहाँ स्वस्तिक पाएर नि हेर्न सक्नुहुन्छ हजुरले होइन। यहाँ तपाईँले मास्टरमा आएर प्रोडक्टमा आएर इन्भेन्ट्रीमा आएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ हजुरले ल। उम्, अब मैले प्रोडक्ट भने होइन, जस्तो मलाई दुई तिनवटा भनिदिएन, जस्तै मलाई भयो एउटा कम्प्युटरको पहिला मात्र बक्स बनाइदिन्छु त्यो नम्बर। मैले सिपियु राखेँ, अब मैले 30मा बेच्छु बक्समै भएर। यति भयो मेरो होइन। मेनली हजुरले के हाल्नु पऱ्यो भने प्रोडक्ट कोड हाल्नु पऱ्यो, अनि प्रोडक्टको नाम हाल्नु पऱ्यो, अनि कुन युनिटमा बेच्ने युनिट हाल्नु पऱ्यो, अनि ग्रुप्स अनि ग्रुप हाल्नु पऱ्यो। अब सब ग्रुप छ भने सब ग्रुप नै हाल्नु पऱ्यो। कन्भर्जन छ भने कन्भर्जन हाल्नु पर्छ। अब अल्टर क्वान्टिटी चाहिँ अब कति हुन्छ भने एउटा युनिट बराबर मेरो 10 क्वान्टिटी हुन्छ भने तपाईँले यहाँ 10 हाल्न सक्नुहुन्छ होइन। एउटा युनिटको त एउटा भयो। अब एउटा कति हुन्छ भने 10 हुन्छ भने 10 रुपियाँ हाल्न सक्नुहुन्छ हजुरले। जस्तो मैले 10 हाल्थेँ। एउटा बक्समा चाहिँ 10 हुन्छ भनेको बुझ्नु न, 10 रुपियाँ। अब 3 नम्बर हालौँ। माउस बनाइदियो भने यो पनि सेम गरिदिएँ मैले। यति गरेर मैले अब मिलेर राख्नु। त्यसलाई गरेर मैले यसलाई सेभ गर्नु पऱ्यो। फाइलमा गएर तपाईँले सेभ एज, मैले केमा सेभ गर्ने मैले डेस्कटपमा सेभ गरौँ। डेस्कटपमा सेभ गरेँ मैले एउटा बस बनाएर भयो होइन। यहाँ बियो साह्रो छ नि। अब यसलाई हामीले फेसबुकमा जाउँ, हाउसफुटमा आउँ, हाउसफुट इम्पोर्ट फर्मेसन डाटा बनाउँ। यहाँ आएर तपाईँले प्रोडक्टको नाम भयो। अब यो चुज यसको फाइल देखाएर त मुनिबाट तपाईँले चुज गर्नुपर्ने हुन्छ फेरि। यहाँ डेस्कटपमा आएँ, के भयो यसलाई ओपन गरौँ। यसरी हामीले 3टा प्रोडक्टको नाम आयो। अब यसलाई भने चेक गरिदिउँ। तपाईँले यदि किन केही इरर छ भने चाहिँ चेक गर्दाखेरि आउँदैन, तपाईँको इरर देखाउँछ यहाँ होइन। छैन भने चाहिँ तपाईँले यति गरेर काटौँ। फेरि हाउसफुटमा आएर त्यो क्यालकुलेट ब्यालेन्स गरिदिएर त्यो हाम्रो यहाँ इन्भेन्ट्रीमा आएर हाम्रो हेर्न सक्छौँ। प्रोडक्ट ल हाम्रो 3टा प्रोडक्टको नाम बसेको छ होइन। यसरी चाहिँ हामीले एक्सेल फाइलबाट चाहिँ प्रोडक्टको नाम चाहिँ इम्पोर्ट गर्न सक्छौँ होइन। त्यो चाहिँ भयो प्रोडक्टको नाम हामीले इम्पोर्ट गरेर। अब प्रोडक्टको नाम त इम्पोर्ट गऱ्यौँ। अब हामीलाई प्रोडक्टको ओपनिङ पनि चाहियो होइन। यो प्रोडक्ट चाहियो, अब प्रोडक्टको ओपनिङ जस्तो मैले लिस्टिङमा गरेर हेर्न सक्नुहुन्छ प्रोडक्टको ओपनिङ छैन जस्तो छैन। मलाई प्रोडक्टको ओपनिङ पनि हाल्नु पऱ्यो नि त्यो प्रोडक्टको। हाउसफुटमा इम्पोर्ट डाटा फ्रम इम्पोर्ट डाटा फ्रम एक्सेल होइन। अब मलाई यो अप्सनमा आएर मैले के चाहियो प्रोडक्टको ओपनिङ चाहियो मलाई। त्यो भयो। अब यसको पनि फर्मेट लेभल डाउन गर्नु पऱ्यो कसैमा। डेस्कटपमा आएँ, CROEPT प्रोडक्ट प्रोडक्ट हुनु भयो होइन। यसलाई सेभ गरिदिनु। यसलाई मैले सेभ गरेँ। अब मलाई यहाँ आउनु पऱ्यो, म स्वस्तिकबाट बाहिर आएर डेस्कटपमा आइदिउँ। अब प्रोडक्ट ओपनिङ फोल्डर छ होइन। अब प्रोडक्ट ओपनिङमा आएछ मलाई। अब यहाँ चाहियो होइन। तपाईँलाई मेनली यहाँ के अप्सन हाल्नु पऱ्यो भने तपाईँले पहिला त्यस्तो नम्बर हाल्नु पऱ्यो, कोड हाल्नु पऱ्यो। जुन स्टार माथिपट्टि छ यो चाहिँ हजुरले फिलअप गर्नै पर्ने हुन्छ। यदि यो फिलअप गर्नु भएन भने त्यो प्रोडक्ट चाहिँ हजुरको ओपनिङ आउँदैन होइन। जस्तो मलाई अब 3टा प्रोडक्ट छ मेरो,
त्यो प्रोडक्टको नामको ओपनिङमा हाल्नु पऱ्यो हैन। अनि मलाई यो प्रोडक्टको ओपनिङ नाम कपी गरेँ मैले। मैले कपी गरेँ। मैले यहाँ हालेँ यसलाई पहिला एकछिन बक्स बनाइदिउँ। अब मैले यहाँ कोडमा के चाहिँदैन हजुरले 1 2 3 राख्दै हुन्छ हजुरले। 3 भयो। यसलाई कपी गरेर यहाँ राख्नु भएन। अब गोडाउन छ भने गोडाउन गर्न सक्नुहुन्छ हजुरले। गोडाउनको नाम यदि छैन भने तपाईँले नहाल्दा भयो हैन। अब क्वान्टिटी कति क्वान्टिटी हाल्ने जस्तो मलाई यसमा हाल्नु छ 5 क्वान्टिटी। यसमा हाल्नु छ 10 15 हैन। ओपनिङ क्वान्टिटी कति हाल्ने अब रेट कति छ हैन। यो प्रोडक्टको रेट छ भने हाल्न सक्नुहुन्छ हजुरले हैन। जस्तो मलाई 100 हालिदिएँ। तपाईँको 100 हालिदिन्छु। 100 हाल्नु हैन। अनि तपाईँले मल्टिप्लाई गरेर कति भयो 500 भयो। 500 मैले कस्तो हेर्ने एरियलमा आउँदैन के हो यो आएर हुन्छ के खोज्नु अनि तपाईँले यो हालिसकेपछि तपाईँले प्रोडक्टको डेट हाल्नु पऱ्यो। डेट र मिति चाहिँ हजुरले मिस्टेक गर्नु हुँदैन। एक जस्तै अब यो मलाई कम्पनी कतिको छ मेरो फर्स्ट मिस्टेक गरौँ। हाम्रो कम्पनी छ 1 साउन्डको 1 गतिको छ हैन 78 को भने चाहिँ यसको लास्ट डेट हाल्नु पऱ्यो। हामीले कति हाल्नु पऱ्यो 29 हाल्नु पऱ्यो हैन। असार महिनाको असारको लास्ट हाल्नु पऱ्यो। असार भनेपछि हाम्रो यो मिति मिति भयो जब चाहिँ 31 31 ड्यास 31 ड्यास 31 ड्यास 0 70 अनि अब डेट हाल्नु त्यसपछि अब 16/7 15 10 30 70 72 भयो हैन। अब यो इङ्ग्लिस डेट भयो यो नेपाली डेट भयो ठीक हैन। अब यसलाई कपी गरेर यसमा राख्नु। यसलाई पनि कपी गर्नु। अब हामीले कोड हाल्यौँ प्रोडक्टको नाम हाल्यौँ क्वान्टिटी रेट अमाउन्ट हाल्यौँ अनि डेट हाल्यौँ हैन। अनि अब के छ हेरौँ के छ अप्सन। यो म्याक्सिमम रेट कति हो सेल्स रेटहरू कति हो बाइङ प्राइसहरू त्योहरू हो हैन। यदि चाहिन्छ भने राख्न सक्नुहुन्छ। नभए तपाईँले यतिकै राखेपछि हजुरको फिलअप हुन्छ हजुरको। अब यसलाई पनि सेभ गरिदिउँ फाइलमा सेभ एज गर्नु। यो बोला यसको मलाई राख्नु। यो भएन अब यसलाई हाउसमा आउँ। मेरो कम्पनीमा आएर चिज एक्सेल फाइल गरौँ। एक्सेल फाइलको नाम के छ यो भयो यसलाई के गरौँ ल आउँछ हजुरको फोटो पनि तपाईँले चेक गर्ने चेक गरेपछि हजुरको यहाँ प्रोडक्टको मिलेन भने तपाईँको यहाँ नट म्याच भनेर आउँछ हजुरको यहाँ होइन अहिले 0 छ होइन। अनि यति गरेपछि लास्टमा हजुरले रिक्यालकुलेट गर्ने। तपाईँले यसलाई आउटपुटमा आएर
प्रोडक्ट ओपन गर्नुपर्ने लिङ्कमा आएर यसरी यात्रा गरेर प्रोडक्ट यसरी हजुरले प्रोडक्टको ओपनिङ लेख्नुहुन्छ होइन। त्यसरी चाहिँ हजुरले स्वस्तिकमा एक्सेल फाइलबाट चाहिँ अब तपाईँहरूसँग धेरै प्रोडक्ट छ, अब एन्ट्री गर्न धेरै टाइम लाग्छ भने तपाईँहरूले यसरी एक्सेल फर्मेटमा भएर प्रोडक्ट र प्रोडक्टको ओपनिङलाई चाहिँ एक्सेलबाट स्वस्तिकमा इम्पोर्ट गर्न सक्नुहुन्छ। र आजलाई यति नै गऱ्यो भने अरू पनि भिडियोमा हालिहाल्नेछु। लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु होला।